आज चाहिँ हामी मस्याम दालको आज लु हेर्नुहोस् यो यहाँनिर यही छाङ्रातिर हालेर राखेको हुन्छ है। यो चाहिँ यसको बोटो जस्तो यो यहाँ सबै टिपिसक्यो। अब यसको प्रोसेस अगाडिको कि हामी दालेलाई कसरी मेन्टेन गर्छ, बनाउँछ, निकाल्छ। अब यसलाई चाहिँ यहाँनिर सुकाउनु पर्छ 2 दिन 3 दिन जस्तो मजाले घाममा। त्यहाँबाट चाहिँ यसलाई कुटेर दाल रेडी हुन्छ। यसको प्रोसेस चाहिँ यहाँ हाम्रो नानाले बताउँछ। नमस्ते नाना। नाना यो दाललाई कति दिन लाग्छ सुक्नु? 2-3 दिन है। त्यसको बाट त यो खाने लायक भइगयो है। वैसे यो ठाङ्रे मस्याम कुन चाहिँ सिजनतिर लगाउँछ? जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेपछि 3 महिनामा त खानु भइहाल्दो रहेछ। यो चाहिँ हाम्रो यताको मस्याम ठाङ्रे मस्याम अर्ग्यानिक दाल। सो म तपाईँहरूलाई यो बताउन चाहन्छु कि यसमा पनि 2 खालको भेराइटी हुँदो रहेछ है। अब यो चाहिँ अलिक सानो भयो, यसको चाहिँ तपाईँहरूलाई म दाना देखाउँछु। यो चाहिँ अलिक सानो छ, लाइक कत्रो भयो यो खालको हुन्छ रहेछ है। यो चाहिँ अब यसमा अर्को भेराइटी के हुन्छ भने अब यसमा ठुलो खालको पनि हुँदो रहेछ। लाइक देखाइदिनु पर्यो तपाईँहरूलाई कस्तो हुन्छ ठुलो। ये है उसका ही ब्रांच बट दूसरी तरह बड़े सीड वाले बीन्स की तरह ये इसको भी बोलते मस्याम। और दाल खाने के लिए हाँ कितना मोटा है, बड़ा है, ठुलो। हजुर नहीं ऐसे हुन्छ पर्दैन। यो म चाहिँ दालको नि एक बार हिजो मैले यो उयो गरेँ थिएँ। यो चाहिँ अब लास्ट अप्सन हो दालको। अब चाहिँ रेडी भएको नहीं ऐसी बात नहीं है ना नाना। नाना मस्याम है ना, ठाङ्रे मस्याम। यो चाहिँ ठाङ्रे मस्याम केलाउनु हुँदैछ। यसलाई चाहिँ अलग्गै राख्नुपर्ने अहिले हरियो भएर यसलाई सुक्छ नि है। हुन्छ है, छिटो पाक्दो रहेछ। अब चाहिँ यो दाल हाम्रो रेडी भएको यो चाहिँ खानु है। यो हेर्नुहोस् यो छोडा। यसमा 2टा तपाईँहरूलाई म भन्न जान्छु कि यसमा अर्को खालको जो हुन्छ त्यो चाहिँ अलिक ठुलो हुन्छ। त्यसको यो पनि छ एउटा ठुलो भयो। यसको पनि दाना देखाउनु त कस्तो हुँदो रहेछ। यो भन्दा यसको सिट र त्यसको सिटमा कति ठुलो रहेछ हेर्नुहोस्, फरक छ यसको। अच्छा डिफ्रेन्ट छ, डिफ्रेन्ट। यो हेर्नुहोस् ठाङ्रे मस्याममा 2 क्वालिटी। यो सानो खालको भयो, यो ठुलो खालको। अच्छा यो जुन चाहिँ छ यसको दाल अलावा अरू के खान्छ, के बनाउँछ यिनीहरू? खिचडी हुन्छ। अच्छा खिचडी पनि बनाउँछ, खिचडीको साथ र दाल 2टा। यसको बहुत राम्रो अर्ग्यानिक मस्याम ठाङ्रे मस्याम। यो सानो मस्याम भन्दाखेरि चाहिँ यो ठुलो खालको मस्याम चाहिँ राम्रो हो खानु, चाहिँ नरम, एकदम नरम सफ्ट हुन्छ खानु, सबसे बढिया चाहिँ। तर कम्ती मात्रामै पाउँदो रहेछ ठुलो खालको मस्याम है अलिकति। सो यो भयो यहाँको ठाङ्रे मस्याम। अब खानु लाइक भयो, यसलाई राख्दा पनि हुन्छ। काफी टाइम यसलाई अझै सुकाउनु पर्छ। यतिकै खानु पनि हुन्छ, यतिकै खानु पनि हुन्छ। सुकाएर यसलाई सालोसाल हामीले राख्नु पनि सक्छ। यसलाई राखेर खाँदा पनि हुन्छ। मटर नहीं है ना, इस पर प्याज डालूंगी ऐसे ऊपर से।